महालक्ष्मी विकास बैंकमा करोडौंको घोटाला। हितो राखिएको सुनबाट सो कर्जा चुक्ता नहुने देखिएपछि बैंकले अन्ततः सीआईबी गुहार्यो। कमसुकमा 17 किलो सुन तर भल्टमा मात्र 5 किलो। खोजीका क्रममा सीआईबीले स्मृति राणा, पिंकु पारखेर अनि सिंह सिजापति लगायतका बैंकका कर्मचारीहरूलाई पक्राउ गरेको छ। महालक्ष्मी विकास बैंकमा भएको सुन काण्डको खास खुलासा। र अनुसन्धानकै क्रममा सीआईबीले यसरी ऋण लिने पूर्ण राई र देवनन्द राईसँगै उनीहरूका कामदार सन्दीप लिम्बुलाई पनि पक्राउ गर्यो। आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम अर्थ सरकारको यो नयाँ श्रृंखलामा तपाईलाई स्वागत छ। म सुरज बैकुरिल। दर्शकहरु, आजको अंकमा हामी महालक्ष्मी विकास बैंक लिमिटेडको कुमारी पार्टी शाखामा घटेको एउटा त्यस्तो घटना प्रस्तुत गर्दै छौं जुन देखेपछि तपाईलाई अचम्म मात्र होइन महाअचम्म लाग्न सक्छ। हो, तमसुकमा 16 किलो सुन धितोमा राखिएको छ भन्ने देखाएर कर्जा प्रवाह गर्यो महालक्ष्मी विकास बैंक लिमिटेडले। तर बुझ्दै जाँदा त 16 किलो भनेर राखिएको भल्टमा त मात्र 5 किलो सुन रहेछ र 12 किलो सुनको नक्कली विवरण बैंकलाई बुझाएर करोडौंको कर्जा लिएका रहेछन् कसैले। उनले कर्जा त लिए तर न कर्जाको सावा तिरे न ब्याज तिरे, किनकि उनको नियतमै खोट थियो। यसरी बैंकका कर्मचारीहरूको समेत मिले मतोमा ठूलो कर्जामा घोटाला भएपछि यति बेला बैंक सीआईबी समक्ष पुगेको छ र भनिरहेको छ, हाम्रो बैंकमा ठूलो कर्जा घोटाला भयो, अनुसन्धान गरी दोषीलाई कारवाही गरी पाऊ। राजको अंकमा हामी यही घटनाको नालीबेली लिएर उपस्थित भएका छौँ। महालक्ष्मी विकास बैंक बेला बेलामा अनेक विवादमा परिरहने यो बैंक भित्र ठुलै सुनकाण्ड घटेको रहस्य बाहिरिएको छ। बैंक स्वयंले आफ्नो बैंक भित्र कर्जामा घोटाला भएको भन्दै सीआईबीलाई गुहारेपछि बैंक भित्रको सुनकाण्ड बाहिरिएको हो। महालक्ष्मी विकास बैंकको कुमारी पार्टी शाखाबाट एकाएक 12 किलो सुन गायब भएको छ। ऋणको तमासुकमा 17 किलो सुन धितो राखेर कर्जा प्रवाह गरिएको भनिएको छ, तर भल्टमा मात्रै 5 किलो सुन छ। अर्थात् हुँदै नभएको 12 किलो सुन बढी देखाएर बैंककै कर्मचारीको मिलेमतोमा करोडौंको ऋण लिएको छ र ऋण लिनेले सोको ब्याज सावा केही पनि तिरेका छैनन्। यसरी बैंकको करोडौं रुपैयाँ डुब्ने भएपछि बैंकले सीआईबी गुहारेको छ र यस प्रकरणमा अनुसन्धान थालेको सीआईबीले बैंकका तत्कालीन शाखा प्रबन्धकहरू, बैंकका पूर्व कर्मचारीहरू, सो ऋणका ऋणीहरू लगायतलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। के हो त महालक्ष्मी विकास बैंकको सुन काण्ड? सुन व्यवसायी पूर्ण राई र देवानन्द राईले विक्रम सम्वत 2074 सालमा पटक पटक गरी महालक्ष्मी विकास बैंकको कुमारी पार्टी शाखाबाट सुन धितो राखेर कर्जा लिए। उनीहरूले आफ्नो मात्र नाममा नभई आफ्ना 11 जना कर्मचारीहरूको नामबाट समेत कर्जा निकाले। बैंकका कर्मचारीहरूको मिलेमतोमा आफ्ना कर्मचारीहरूको नाम समेत जोडेर उनीहरूले झन्डै 7,42,00,000 रुपियाँ सुन धितो राखेर कर्जा निकाले। बैंकका कर्मचारीहरूकै मिलेमतोमा आफ्ना 11 जना कर्मचारीहरूलाई समेत प्रयोग गरेर निकालिएको त्यही झन्डै 7,42,00,000 ऋणको उनीहरूले न सावा तिरे न ब्याज तिरे। हो, बैंकबाट हुँदै नभएको सुन तमसुखमा चढाएर पूर्ण राई र देवानन्द राईले 2074 साल यता महालक्ष्मी विकास बैंकको कुमारी पार्टी शाखाबाट झन्डै 7,42,00,000 रुपैयाँ ऋण लिए। राई दुवैले आफ्नो नाममा मात्र होइन आफू कहाँ काम गर्ने कुल 11 जना कर्मचारीहरूको नाममा पनि पटक पटक गरी ऋण लिए। तर नियतमै खोट भएका राई दुवैले सो ऋणको न सावा तिरे न त ब्याज नै तिरे। नेपाल राष्ट्र बैंकले गरेको इन्सपेक्सनका क्रममा ऋणीहरूले सो ऋणको सावा र ब्याज नतिरेको पाइएपछि राष्ट्र बैंकले महालक्ष्मी विकास बैंकसँग यस विषयमा स्पष्टीकरण सोध्यो। राष्ट्र बैंकले स्पष्टीकरण सोधेपछि बैंकले पनि यस विषयमा आन्तरिक अनुसन्धान गर्यो, किनकि प्रकरण 2,000-4,000 मात्रै थिएन, बरु बैंकबाट उल्टै 12 किलो सुन गायब भएको थियो।
नेपाल राष्ट्र बैंकले गरेको इन्स्पेक्सनका क्रममा ऋणीहरूले सो ऋणको सामा र ब्याज नतिरेको पाइएपछि राष्ट्र बैंकले बैंकसँग यस विषयमा स्पष्टीकरण सोध्यो। नेपाल राष्ट्र बैंकले स्पष्टीकरण सोधेपछि बैंकले पनि यस विषयमा आन्तरिक अनुसन्धान थाल्यो र बैंकले गरेको आन्तरिक छानबिनमा धितो राखिएको सुनबाट सो कर्जा चुक्ता नहुने देखिएपछि बैंकले अन्तत सीआईबी गुहार्यो। बैंकले गरेको आन्तरिक छानबिनमा पनि धितो राखिएको सुन र तमासुखमा भनिएको सुनको हिसाब किताब नै मिलेन र बैंकको आन्तरिक अनुसन्धानले पनि धितो राखिएको सुनबाट राई द्वे र तिनका कर्मचारीहरूका नाममा दिएको कर्जा चुक्ता नहुने देखिएपछि बैंकले अन्तत आफ्नो बैंकमा कर्जामा ठुलो घोटाला भएको निष्कर्ष निकाल्यो र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई गुहार्यो। र अनुसन्धानकै क्रममा सीआईबीले यसरी ऋण लिने पूर्ण राई र देवानन्द राईसँगै उनीहरूका एक कामदार सन्दीप लिम्बुलाई पनि पक्राउ गर्यो। उनीहरूका थप कामदार अहिले फरार छन् र सीआईबीले उनीहरूको खोजी गरिरहेको छ। महालक्ष्मी विकास बैङ्कको केन्द्रीय कार्यालयले कर्जामा घोटाला भएको भन्दै जाहेरी दिएपछि सीआईबीले अनुसन्धान थाल्यो। र अनुसन्धानकै क्रममा सीआईबीले यसरी ऋण लिने पूर्ण राई र देवानन्द राईसँगै उनीहरूका कामदार सन्दीप लिम्बुलाई पनि पक्राउ गर्यो। यस प्रकरणमा मुछिएका ऋणीहरू पूर्ण राई र देवानन्द राई र उनीहरूका एक कामदार सन्दीप लिम्बुलाई प्रहरीले यस अघि नै पक्राउ गरेको थियो। प्रहरी संघको बयानमा उनीहरूले बैंकका कर्मचारीहरूकै मिलेमतोमा सो काम भएको आशय प्रस्तुत गरेपछि प्रहरीले बैंकका तत्कालीन शाखा प्रबन्धक सहितका कर्मचारीहरूलाई नियन्त्रणमा लिएको छ। तत्कालीन महालक्ष्मी विकास बैंकमा कार्यरत स्मृति राणा, पिंकु पालिखे र अनिश सिंह सिजापतिलाई समेत पक्राउ गरी अहिले प्रहरीले थप अनुसन्धान गरिरहेको छ। राय द्वयले बैंकका कर्मचारीहरूकै मिलेमतोमा सो काम भएको बयान दिए। उनीहरूको बयान पछि थप अनुसन्धानका लागि प्रहरीले बैंकका तत्कालीन शाखा प्रबन्धकहरूको पनि खोजी गर्यो। खोजीका क्रममा सीआईबीले स्मृति राणा, पिंकु पालिखे र अनिश सिंह सिजापति लगायतका बैंकका कर्मचारीहरूलाई पक्राउ गरेको छ। लामो समय महालक्ष्मी विकास बैंकमा काम गरेका बैंकका तत्कालीन खजान्ची पदम ग्यावालीको जिम्मेवारी हेरफेर हुँदा तमसुखमा उल्लेख भए झैं सुन नभेटिएपछि यो प्रकरण बाहिर आएको थियो र त प्रहरीले पनि ग्यावालीको मिलेमतो बिना यो प्रकरण नघटेको प्रारम्भिक निष्कर्ष निकालेको छ र सोही निष्कर्षलाई आधार बनाएर थप अनुसन्धान गरिरहेको छ। ग्यावाली ललितपुरको कुमारी पार्टी स्थित महालक्ष्मी विकास बैंकमा रहँदा राई दोईलाई 5,228 ग्राम सुन धितो राखेर झन्डै 7,42,00,000 रुपैयाँ ऋण प्रवाह गरिएको थियो। तर सो रकम बराबरको कर्जाका लागि 17,500 ग्राम सुन धितो राख्न आवश्यक थियो। तर बैंकबाट राई दोईले राख्नुपर्ने सुन नै नराखी करोडौं रुपैयाँ निकाल्न सफल भए र उनीहरूले सो ऋणको सावा ब्याज केही पनि बुझाएनन्। तर पाप धुरीबाट कराउँछ भने जस्तै उनीहरूको पाप अन्तत कराएको छ र राईद्वे तिनका कर्मचारी र बैंकका पूर्व कर्मचारीहरू पनि अहिले प्रहरीको नियन्त्रणमा छन्। महालक्ष्मी विकास बैंकको सुन काण्डमा अहिलेसम्म को पक्राउ परे त यस्तो छ विवरण। नाम पूर्ण राई, ऋणी। ठेगाना जिल्ला खोटाङ साबिकको रतनछा गाविस वडा नम्बर 1, हाल परिवर्तित ए साकेला गाउँपालिका वडा नम्बर 2 घर भई हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 5 लगनखेल बस्ने। उमेर 32 वर्ष। नाम देवानन्द राई। जिल्ला खोटाङ साबिकको रतनता गाविस वडा नम्बर 1, हाल परिवर्तित ए साकेला गाउँपालिका वडा नम्बर 2 घर भई हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 14 बस्ने। उमेर 40 वर्ष। नाम सन्दीप लिम्बु। ठेगाना जिल्ला धनकुटा सागुरीगढी गाउँपालिका वडा नम्बर 4 घर भई हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 14 बस्ने। उमेर 25 वर्ष। नाम स्मृति राणा, शाखा प्रबन्धक। ठेगाना जिल्ला काठमाडौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गौशाला बस्ने। उमेर 42 वर्ष। नाम पिंकु पालिखे, शाखा प्रबन्धक। ठेगाना जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 9 स्थायी वतन भई हाल जिल्ला काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 11
सतुंगल बस्ने, उमेर 39 वर्ष, नाम अनिल सिंह सिजापति, शाखा प्रबंधक, ठेगाना जिल्ला मोरङ, विराटनगर महानगरपालिका, वडा नम्बर 15, स्थायी वतन भई हाल जिल्ला ललितपुर, ललितपुर महानगरपालिका, वडा नम्बर 11 बस्ने, उमेर 37 वर्ष। यो प्रकरणमा बैंकका कर्मचारीहरूको मिलेमतु छ भन्ने आधार देखिन सक्छ त? वा यो घोटाला प्रकरणमा बैंकका तलदेखि माथिल्ला कहाँ कहाँसम्मका कर्मचारीहरू मुछिन सक्ने सम्भावना छ होला त? थप प्रसंग जोड्नेछौँ विश्रामपछि। घटनाको प्रकृति हेर्दा देवानन्द राई, पूर्ण राई र तिनका केही कर्मचारीहरू यो प्रकरणमा ऋणी छन्। तर घटनाको प्रकृति बुझ्दा चाहिँ तथ्य यस्तो देखिन्छ कि जति रकम लिएको छ सम्पूर्ण रकम यी दुईजनाले चलाएका छन्, अर्थात् पूर्ण राई र देवानन्द राईले चलाएका छन्। तर कागजले उनका कर्मचारीहरूलाई पनि ऋणी देखेको छ र यो प्रकरण यसरी नै अगाडि बढेको छ। आखिर यो प्रकरण कसरी घट्यो त? के देवानन्द राई र पूर्ण राईको दिमागले मात्र यो घटना घटाउन सफल भयो होला त? के बैंकका कर्मचारीहरूको यसमा मिलेमतु छ त? ललितपुरको कुमारी पाटी स्थित महालक्ष्मी विकास बैंकमा 5,228 ग्राम सुन धितो राखेर 7,42,00,000 ऋण प्रवाह भएको थियो। तर सो रकम बराबरको कर्जाका लागि 17,500 ग्राम सुन धितो राख्न आवश्यक थियो। गलत काम गरेरै रातारात करोडौँ रुपैयाँ कमाउने सपना देखेका बैंकका कर्मचारीहरूकै मिलेमतोमा फर्जी काम भएको र बैंकलाई चुर्लुम्मा डुबाउने गरी कृत्य जालसाजी गरिएको तर्क सिआइबीको छ। को हुन् सुन व्यवसायी दुई राई, सन्दीप लिम्बू र खजान्ची पदम गेवाली? पूर्ण राई र देवानन्द राई सुन व्यवसायी हुन्, जसले पटक पटक गरी महालक्ष्मी विकास बैंक कुमारीपाटी शाखाबाट सुन धितो राखेर करोडौं कर्जा लिएका थिए। सन्दीप लिम्बू उनीहरूका कामदार हुन्, जसका नामबाट पनि करोडौं कर्जा निकालिएको थियो। पूर्ण राई र देवानन्द राई यो प्रकरणमा मुख्य खेलाडीका रूपमा देखिएका छन्। उनीहरूले बैंकबाट करोडौं रुपैयाँ ऋण लिएका छन्। तर तमसुखमा भने जति सुन भल्टमा छैन। अहिले तत्कालीन अवस्था भन्दा सुनको भाउ झन्डै 40% बढेको त छ, तर अहिलेकै भाउमा सो सुन बेच्ने हो भने पनि बैंकको 40% ऋण समेत उठ्ने अवस्था छैन। पक्राउ परेका अर्का व्यक्ति सन्दीप लिम्बू राई दोईकै कर्मचारी हुन्। कुल 11 कर्मचारीहरूका नाममा ऋण निकालिएकोमा लिम्बू मात्रै पक्राउ परेका छन्। अन्य कर्मचारीहरू भने अहिले फरार छन्। तर राई दोई र तिनका कर्मचारीहरू मात्रै होइन, यो प्रकरणका बिग प्लेयर अर्थात् बैंककै कर्मचारी पदम गेवाली यस प्रकरणका मुख्य अभियुक्त चाहिँ छन् र उनी अहिले फरार छन्। बैंकको यो प्रकरणमा सबैभन्दा बढी मुछिएका व्यक्ति हुन् बैंकका तत्कालीन खजान्ची पदम गेवाली। बैंकको आन्तरिक अनुगमनको क्रममा तमसुकमा भनिए जति सुन भएको नदेखिएपछि उनको गलत धन्दाको पर्दाफास भयो। लामो समय बैंकमा खजान्चीका रूपमा रहेका गेवालीको गत चैतमा जिम्मेवारी हेरफेर भयो। जिम्मेवारी हेरफेरका क्रममा उनले हर हिसाब बुझाउने क्रममा थाहा भयो कि बैंकमा छ भनिएको झन्डै 12 किलो सुन बैंकमा छैन। लामो समय बैंकमा खजान्चीका रूपमा रहेका गेवालीको गत चैतमा उनको जिम्मेवारी हेरफेर भयो। जिम्मेवारी हेरफेरकै क्रममा उनले हर हिसाब किताब बुझाउने क्रममा थाहा भयो कि बैंकमा छ भनिएको झन्डै 12 किलो सुन बैंकमा छैन। त्यसपछि यो प्रकरणले उग्र रूप लिएको हो। तमसुखमा भनिए झै सुन नभेटिएपछि गेवालीले आफूलाई चोखो साबित गर्न अदालतको ढोका समेत ढकढक्याए। तर अदालतले उनको मुद्दा खारेज गरेपछि उनी अहिले फरार छन्। तमसुकमा 17 किलो सुन धितोमा राखिएको भनिएको छ, तर बैंकमा 5 किलो सुन मात्रै धितोमा राखिएको देखिएको छ। अर्थात् 12 किलो सुन कता गायब भयो कसैलाई पत्तो छैन। ऋणीहरूले लामो समयसम्म बैंकको कर्जाको सामरा ब्याज तिरेका छैनन्, जसले गर्दा बैंकलाई करोडौं रुपियाँ घाटा भएको छ। नेपाली बैंकिङ क्षेत्रमा यस्तो पनि हुन्छ, गलत ठुलाले गर्छन् तर कागजी प्रक्रियामा लहरो तान्दा पहरो थर्कियो भने जस्तै गरी साना साना कर्मचारीहरू पनि फस्छन्। यो प्रकरणमा दोषी नउम्किउन् तर निर्दोष नफसुन्। थप तथ्य जोड्नेछौँ विश्रामपछि।
विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र आजको अर्थ सरोकारमा हामी महालक्ष्मी विकास ब्याङ्क लिमिटेडमा घटेको एउटा घोटाला प्रकरण प्रस्तुत गर्दैछौँ, जहाँ हुँदै नभएको सुनको फर्जी विवरण बनाएर कर्जा लिएको छ र सो कर्जाको न सावा तिरिएको छ न ब्याज तिरिएको छ। ब्याङ्क नै डुबाउने गरी चलखेल गरिएको यो घोटाला प्रकरणमा को संलग्न छन् होला त? कि ब्याङ्कका कर्मचारीहरूको समेत यसमा मिलेमतो छ त? वा ठुलो कर्जा भएका कारण ब्याङ्कका तत्कालीन सिइओ वा सम्बन्धित उच्च अहोदाका कर्मचारीहरू यस प्रकरणमा मुछिएका छैनन् होला त? अबको क्रममा यो हेर्नुहोस्। बैङ्कबाट करोडौँ रुपियाँ कर्जा प्रवाह हुँदा बैङ्कका उच्च अधिकारीहरूसम्म सो ऋणको फाइल पक्कै पुगेको हुनुपर्छ। तर बैङ्कमा यो प्रकरण हुँदै गर्दा बैङ्कका तत्कालीन सिइओ कृष्णराज लामिछानेले बैङ्क छोडेको देखिन्छ। उनले घटनाबारे थाहा पाएर बैङ्क छोडे वा बैङ्क छोडिसकेपछि घटनाबारे थाहा पाए, सो तथ्य अनुसन्धानपछि पक्कै बाहिर आउला। तर बैङ्कमा घटेको यति ठुलो प्रकरण बैङ्कका तल्ला तहका कर्मचारीहरूको मात्रै मिलोमतोमा भयो भन्ने विश्वास गर्ने ठाउँ भने निकै कम छ। सुनमा बैङ्कहरूले अधिकतम 80%सम्म कर्जा दिने गरेका छन्। साधारणतया बैङ्कका शाखाहरूले ठुलो कर्जा प्रवाहमा हेड अफिसको पनि स्वीकृति लिने गरेका छन्। राईद्वेको कर्जामा बैङ्कका तत्कालीन सिइओ कृष्णराज लामिछानेको स्वीकृति थियो कि थिएन भन्ने तथ्य पनि सिआइबीले अनुसन्धान गरिरहेको छ। यो प्रकरण सतहमा आउनु र प्रकरण थाहा पाएपछि कृष्णराज लामिछानेले बैङ्कको सिइओ पदबाट नै राजीनामा दिएको चर्चाले घटनालाई थप रहस्यमय जरुर बनाएको छ। अर्कोतर्फ तलबाट आएको फाइल अनुसन्धान नै नगरी झ्याप झ्याप सही गर्ने बैङ्कका उच्च तहका कर्मचारीहरूको बानीले पनि यो प्रकरणमा प्रक्रियागत रूपमै ठुलाहरू फसेको तर सानाबाट नै काम भएको हुन सक्ने पनि देखिन्छ। तर जे होस्, जनताले लगानी गरेको बैङ्कलाई करोडौँ घाटा भएको छ। यो प्रकरणमा जो जो दोषी देखिए पनि उनीहरूले सजाय पाउनुपर्ने कुरामा द्विमत पक्कै छैन। बैङ्कका तल्लो तहका कर्मचारी हुन् वा माथिल्लो तहका, कर्मचारी जुन हैसियतमा भएको भए पनि गलत गर्नेहरू कानुनी कठघरामा नआई सुखै छैन। यता यो घटना हुँदाका तत्कालीन सिइओ कृष्णराज लामिछाने आफूले बैङ्क छाडिसकेकाले यस विषयमा बोल्न नमिल्ने बताउँछन्। बैङ्कका कामु सिइओ सागर शर्मा पनि यस प्रकरणमा बोल्न मानिरहेका छैनन्। बैङ्कभित्र यति ठुलो प्रकरण हुँदा पनि तत्कालीन सिइओ र अहिलेका कामु सिइओ बोल्न नमान्नुले कतै यो ऋणमा बैङ्कका उच्च अहोदाका व्यक्तिहरूको पनि हात त छैन भन्ने शङ्का उब्जाएको छ। यद्यपि तथ्य के हो अनुसन्धानबाट नै खुल्दै जानेछ। अनुसन्धानका क्रममा प्रहरीको प्रारम्भिक निष्कर्ष यही छ कि बैङ्कका कर्मचारी र राई दुवैकै डिजाइनमा यो प्रकरण घटेको छ भने राई दुवैका कर्मचारीहरू कागजी प्रक्रियामा तानिएका छन्। बुझ्न गाह्रो छैन राई दुवैले भनेपछि उनका कर्मचारीहरूले जहाँ जहाँ सही छाप गर भने उनका कर्मचारीहरूले त्यही त्यही सही छाप गराए होलान्। तर कानुनले त प्रमाण हेर्छ, सही छाप गरेका व्यक्ति व्यवहारिक रूपमा निर्दोष छन् भन्ने देखाउने ठाउँ नै हुँदैन। र त अहिले कानुनी नजरमा राई दुवैका सबै कर्मचारीहरू पनि यो सुन काण्डका अभियुक्त छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनीहरूलाई समेत पक्राउ गरेको छ। यता आफ्नो बैङ्कमा घटेको सुन काण्ड बाहिरिएपछि बैङ्कले भने आफ्ना कर्मचारीहरूलाई बचाउने प्रयास गरेको छ। बैङ्कले एक विज्ञप्ति जारी गर्दै घटना अनुसन्धानकै क्रममा रहेकोले आफ्ना कर्मचारीहरू बारे बाहिर आएका तथ्यहरूलाई घुमाउरो पाराले खण्डन गरेको छ। बैङ्कमा सुन हराएपछि बैङ्क माथिको विश्वास नै हराउने देखिएपछि आत्तिएर बैङ्कले विज्ञप्ति जारी गरेको हो भन्ने कुरा बुझ्न गाह्रो छैन। तर जनताले डिपोजिट राख्ने बैङ्कमा यस्तो काण्ड हुनु, करोडौँ रुपियाँ कर्जा प्रवाह भएर भने जति धितो नै नहुनु र यस विषयमा बैङ्कका जिम्मेवार अधिकारी नबोल्नु, बरु उल्टै आफ्ना कर्मचारीहरूलाई बचाउन खोज्नुले बैङ्ककै नेतृत्वमाथि आम ग्राहकहरूले समेत प्रश्न उठाएका छन्। तर तथ्य यो पनि हो, गल्ती गर्नेले मात्रै सजाय पाउनुपर्छ। नेपालको प्रचलित बैङ्किङ कसुरले व्यवहार हेर्दैन। कागजमा जसको सही छाप छ
उनीहरूलाई नै च्याप च्याप समात्छ र जेल खोज्छ। हजार दोषीहरू भागुन् तर एउटा निर्दोष नफसोस् भन्ने कानुनी सिद्धान्तलाई पनि अनुसरण गर्न नसक्दा यसअघि पनि व्यवहारिक रूपमा निर्दोष बनेकाहरू कानुनी कठघरामा उभिएका प्रशस्तै उदाहरण छन् हाम्रो देशमा। र हाम्रो कामना यो प्रकरणमा यस्तो नहोस्। बैंकमा गलत काम एउटाले गर्छ तर लहरो तान्दा पहरो गए जस्तै केही निर्दोषहरू कागजी प्रक्रियाकै कारण फस्ने गरेका छन्। तर निर्दोष फस्नु हुन्न भने कानुनको सर्वमान्य सिद्धान्तलाई पनि सम्बन्धित पक्षले अनुसरण गर्नै पर्छ। र अन्त्यमा हाम्रो पनि यही कामना, निर्दोष नफसुन् र फस्नु हुँदैन, दोषी नउम्किउन् र उम्किनु हुँदैन। जस जसले यस्तो गम्भीर बदमासी गरेका छन्, जनताको डिपोजिट राखिएको ब्याङ्कलाई डुबाउने चलखेल गरेका छन् र समग्र नेपाली ब्याङ्किङ क्षेत्रलाई नै बदनाम गर्नेहरू, ती फटाहाहरूलाई कारवाही होस् भन्नका खातिर आजको हाम्रो कार्यक्रम प्रस्तुत गरेका हौँ हामीले। हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। अर्को साता फेरि भेटौँला। नमस्ते।